Since Facebook launched new features called Avatar, यहाँहरूले कमेन्टमा देख्नु भएको छ मानिसहरूले आफ्नो अवतार बनाएर कमेन्टमा प्लेस गरेका छन् यानी कि कमेन्ट गरिरहेका छन् कसैले स्टेटसमा लेखिरहेका छन् आफ्नो चाहिँ अवतार राखेर फोटो बनाएर कतिपय कन्ट्रीहरुमा यो फिचर्स अहिले इनेबल भइसकेको छैन आज हामी यसैको बारेमा चर्चा गर्ने छौं मैले यहाँ मेरो फेसबुक ओपन गरेर यहाँहरुलाई देखाउने छु मेरो फेसबुकमा पनि अहिलेसम्म त्यो फिचर इनेबल भएको छैन यहाँ 3 डटमा हामीले यता माथि 3 डटमा क्लिक गर्यो भने यसको सेटिङको अप्सनहरु आउँछ अनि तल गएर हामीले सी मोर भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर तल छ सायद यहाँनिर सी मोरमा हामीले क्लिक गरिसकेपछि सामान्यतया यदि इनेबल छ भने सेकेन्ड अप्सनमा यहाँनिर देख्न पाउँछौं हामीले अवतारको अप्सन तर अहिलेसम्म यो मेरो फेसबुकमा चाहिँ त्यो अवतारको अप्सन इनेबल भएको छैन यहाँहरुले देखिरहनु भएको छ त्यो अप्सन कतै पनि इनेबल भएको छैन यहाँनिर आएको छैन यानी कि अब लेट्स ब्रिङ द फिचर्स अन त्यसलाई अन गर्नको लागि हामीले प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम सुपर VPN यसरी सुपर VPN लाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गरेर हामीले कनेक्ट गर्दा फेरि UK कन्ट्री सिलेक्ट गरेर चाहिँ यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ हामी यहाँनिर UK नै सिलेक्ट गरेर अनि हामी यसलाई कनेक्ट गर्छौं ओके लेट्स कनेक्ट इट ओके कनेक्ट भयो अब हामी फेसबुक ओपन गरेर अब चेक गर्छौं हाम्रो त्यो अवतार फिचर आयो कि आएन 3 डटमा हामी यसरी क्लिक गरौँ र फेरि अन्तिममा गएर हामी सी मोरमा क्लिक गरेर चेक गरौँ यहाँहरुले देख्न सक्नुहुन्छ यहाँ फर्स्ट अप्सनमै अहिले अवतार इनेबल भएर आइसकेको छ यहाँनिर तपाईहरुले देखिरहनु भएको छ अवतारको अप्सन इनेबल भइसकेको छ अब हामीले यो अवतारलाई प्रयोग गरेर आफ्नो अनलिमिटेड कस्टमाइज फोटोज अवतारहरु चाहिँ हामीले क्रिएट गर्न सक्छौं यसरी साथीहरु यहाँहरुले यदि यहाँहरुको फोनमा यहाँहरुको फेसबुकमा छैन भने यो प्रक्रिया प्रयोग गरेर तपाईहरुले यो फिचर्स अन गराउन सक्नुहुन्छ ध्यान रहोस् त्यो गर्नुभन्दा अगाडि तपाईहरुले आफ्नो फेसबुक अपडेट छैन भने नयाँ भर्जन अपडेट गर्नुपर्ने हुन्छ साथीहरु आजको लागि यति नै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई अन गरेर अल नोटिफिकेसन